नमस्कार। पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, तर देशको राष्ट्रिय राजनीति भरतपुर महानगरपालिकाको निर्वाचन परिणामले बन्धक बनिरहेको छ। संसद चल्न सकेको छैन। आज 11 बजेका लागि बोलाइएको संसद बैठक प्रमुख प्रतिपक्षी दलको भूमिकामा निर्भर गर्ने भनिएको छ। अहिले हामी यो कार्यक्रममा कुराकानी गरिरहँदा 11:30 बजेको छ, बिहानको नै भन्नुपर्छ। तर राष्ट्रिय राजनीतिलाई त्यो पहिलो चरणको निर्वाचनको एकमात्र स्थान जहाँ अन्तिम परिणाम घोषणा हुन बाँकी छ त्यसले बन्धक बनाएको छ। आजको संवादमा हामी महानगरपालिका भइसकेपछि काठमाडौँले धेरै चरणहरू पार गर्दै अहिले नयाँ संविधान बमोजिम महानगरपालिका फेरि थपिएको छ, जुन हामीले भर्खरै चर्चा गर्यौं। भरतपुर, पोखरा लेखनाथ अनि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, हालै सरकारले निर्णय गरेर वीरगञ्ज र विराटनगरलाई पनि महानगरपालिका बनाएको छ। विगतमा गुनासो रहँदै आयो, महानगरपालिका भनिन्छ तर त्यसको भौतिक पूर्वाधार के छ, जनताले पाउने सेवा सुविधा के छ भन्ने कुराहरू लगातार हुँदै आए। झन्डै 15 वर्ष जनप्रतिनिधि विहीन बनेका स्थानीय तहहरूमा महानगरपालिका पनि पर्थ्यो। अब महानगरपालिकाहरूले जनप्रतिनिधि पाएका छन्। जनप्रतिनिधिहरू अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? साँच्चै महानगर सपना जुन भनिन्छ त्यो सपनालाई उहाँहरू अब कसरी साकार गर्दै हुनुहुन्छ? आजको संवादमा हामी यसै विषयमा कुराकानी गर्दैछौँ। विद्याजी, सबभन्दा पहिला त बधाई छ। धन्यवाद। झन्डै 15 वर्ष जनप्रतिनिधि विहीन अवस्थामा रह्यो स्थानीय तहहरू, त्यो मध्ये काठमाडौँ महानगरपालिका पनि थियो। अहिले तपाईहरू गइसकेपछि यो 15 वर्ष जनप्रतिनिधि विहीन हुँदाको तितो अनुभव के हो, जुन जनताले भोग्नु पर्यो, तपाईहरूले महसुस गर्नुभयो र आज तपाईहरू निर्वाचित भएर त्यो स्थानमा पुग्नु भएको छ? कर्मचारी र जनप्रतिनिधिमा धेरै फरक हुन्छ। कर्मचारीहरू आफ्ना हाकिमसँग उत्तरदायी हुन्छन्, जनप्रतिनिधि जनतासँग प्रत्यक्ष उत्तरदायी हुन्छ। त्यससँग काम गर्ने शैलीमा नि फरक पर्छ। उहाँहरूको पेसा हो, हाम्रो सेवा हो, त्यसकारण काम गर्ने शैली नै फरक हुन्छ। र हिजो पनि जनप्रतिनिधि रहेको, भोलि पनि हामी जनताको बिचमा जानुपर्छ नि डर हामी सधैँ रहेको हुन्छ। आज हामी चुन्यौँ, मत दियो, आज जितेको भोलि पनि जितिन्छ भन्ने होइन। अहिले हामीले जुन विश्वास पाएका थियौँ त्यो विश्वास नगुम्ने गरिकन उहाँ जनभावनाअनुसार काम गर्न सक्यौँ भने मात्र हामी भोलि अर्को निर्वाचनमा मतदाताको बिचमा जान सक्छौँ। अन्यथा फेरि मतदाताले तिरस्कृत गर्छ। र कर्मचारी मात्र हुँदाखेरि उहाँहरू जनतासँग उत्तरदायी हुन सक्दैन। उहाँहरू फेरि एकचोटि कर्मचारी नियुक्ति भइसकेपछि, एकचोटि ठाई भइसकेपछि उहाँहरू तल झर्ने स्थिति नै रहँदैन। तर हामी चाहिँ नि एकचोटि 5 वर्ष निर्वाचित हुन्छौँ, अर्को 5 वर्षमा जनअपेक्षाअनुसार हामी काम गर्न सकेनौँ भने जनताबाट तिरस्कृत हुनुहुन्छ। आज पुरस्कृत भयौँ, भोलि तिरस्कृत हुनसक्छ। त्यसको लागि हामी सधैँ हाम्रो ध्यान भनेको नै भएका कर्मचारीलाई पनि सँगसँगै लगेर सहयोग गर्ने हो, सहकार्य गर्ने हो, उहाँहरूको मनोबल उच्च बनाएर बढी सेवा लिने हो। हरिप्रभाजी, यहाँलाई पनि सबभन्दा पहिले त बधाई छ। धन्यवाद। अब यो स्थानीय तहमा निर्वाचित भएर भन्नु उम्मेदवारी दिँदादेखि के अलिकति कुरा गरौँ। उम्मेदवारी दिइराखेर निर्वाचित हुनलाई दिइन्छ, जितको लागि दिइन्छ। दिइराख्दाखेरि यो काठमाडौँ महानगरपालिकाको बारेमा तपाईँलाई के आउँथ्यो सोच? तपाईहरूले गर्नुभएको एस्योरेन्सलाई अहिले छोडिदिउँ, घोषणापत्रमा उल्लेख गर्नुभएको कुरालाई छोडिदिउँ। तपाईँ महानगरवासी आफै हुनुहुन्छ, आफै म यसको नेतृत्व गर्छु भनेर उम्मेदवारी दिँदै हुनुहुन्छ र आज विजयी पनि हुनुभयो। त्यतिखेर के सोच आउँथ्यो काठमाडौँ महानगरपालिकाको बारेमा? होइन, उम्मेदवारी दिन अगाडिको कुरा हुँदाखेरि आफू यहीँकै बासिन्दा, यहाँको सर्वप्रथम त अब यहीँकै बासिन्दा हुँदाखेरि यहाँका नागरिक त बाँच्न गाह्रो थियो नि त। किन भन्दाखेरि जतिखेर हेऱ्यौँ हामीले खाली बाटो खनिएकै छ, धुलो धुवा रहेकै छ, कहिलेसम्म सहेर बस्ने त यो धेरै कष्ट त भएकै हो नि यहाँका बासिन्दाले। थुप्रै त्यसलाई अहिले आत्मसात गरिराख्नु भएको छ। हजुर हजुर गरेको छु। संयोग कस्तो परेको छ भने मेयर विद्यासुन्दर साक्य नेकपा एमालेबाट निर्वाचित हुनुभएको छ, उपमेयर हरिप्रभा खड्गी नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। दुई दल प्रमुख प्रतिस्पर्धी रहे पनि अब दुईटै दल सत्तामा पुगेको जस्तो, एकजना मेयर एकजना उपमेयर हुनुहुन्छ। त्यसपछि हामीले अर्को बहुमत मेयरमा पाउने दल विवेकशील नेपाली हो, जसमा रन्जु दर्शनाले प्रतिस्पर्धा गर्नुभएको थियो र 23,000 प्लस मत ल्याउनु पनि भएको छ।
र अर्को साझा पार्टी हो जसबाट किशोर थापाले प्रतिस्पर्धा गर्नुभएको थियो र 18,000 प्लस मत पनि ल्याउनु भएको छ। आजको कार्यक्रममा यी दुई दललाई चाहिँ मैले प्रमुख प्रतिपक्षीको जस्तो भूमिकामा रहन सक्छन् कि भन्ने कल्पना गर्न खोजिरहेको छु। रन्जु दर्शनाले समय म्यानेज गर्न सक्नु भएन, उहाँ आज उपस्थित हुन सक्नु भएन, टाइम दिन सक्नु भएन। किशोरजी हुनुहुन्छ। किशोरजी, मैले तपाईँहरूलाई अब दुईटा मेयर उपमेयर पछि सबैभन्दा बढी मत काठमाडौँ महानगरको जनताले विश्वास गरेर तपाईँहरूलाई दिइरहँदाखेरि अब तपाईँहरूको नेतृत्व रचनात्मक प्रतिपक्ष जस्तो हुनुपर्छ भने पनि के हुन्छ? एकदम सही हुन्छ। हामी त यो देशमा एउटा रचनात्मक र सृजनात्मक राजनीति गर्न भनेरै आएका हौँ र उहाँहरूले उठाउने हरेक राम्रा कदमहरूमा हाम्रो पुरा साथ रहन्छ र उहाँहरू विद्याजी र हरिप्रभाजीलाई म हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँहरूले उठाउने कुनै पनि राम्रो कदम महानगरको लागि जुन कदम उठाउनुहुन्छ त्यसमा चाहिँ पूर्ण सहयोग दिने म चाहिँ वचन पनि। अब त्यसो भए कुराको सुरुवात उहाँहरूले गर्नुभएको पहिलो निर्णयबाट गरौँ। उहाँहरूले अस्ति जुन जुन निर्णय पहिलो बैठकबाट गर्नुभएको छ त्यसमा तपाईँहरूको टिप्पणी के? होइन, उहाँहरूले निर्णयहरू जुन गर्नुभएको छ त्यो एकदमै आवश्यक निर्णयहरू गर्नुभएको छ है र मलाई लाग्छ कि धेरै होमवर्क पनि गर्नुभएको छ उहाँले। अब त्यो निर्णयलाई कार्यान्वयन गराउनु पर्ने एउटा चुनौती छ, किनभने कार्यान्वयन गर्नको लागि साधन र स्रोतहरू चाहिन्छ। त्यही किसिमका चाहिँ जनशक्तिहरू परिचालन गर्नुपर्छ। अब त्यो परिचालन गर्नले के परेको छ भन्दाखेरि अहिले 15 वर्षदेखि जनप्रतिनिधिविहीन हुँदाखेरि महानगरपालिका चाहिँ एकदमै यो थिलथिलो भएको छ। यो एकदम यसको चाहिँ जुन संरचनाहरू चाहिँ जुन जसरी चाहिँ सुदृढ हुनुपर्ने, जसरी यो चाहिँ अझ अगाडि प्रोग्रेसिभ हिसाबले अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेको छैन। किनभने महानगरलाई दिशानिर्देश गर्ने जनप्रतिनिधि नभएपछि त कसले दिने? र त्यहाँ खटेर आउने कार्यकारी जो अधिकृत हुनुहुन्थ्यो उहाँहरू 6 महिना 9 महिनालाई आउनुहुन्थ्यो, उहाँले पनि गर्न सक्नुभएको छैन। त्यसले गर्दाखेरि अब चाहिँ उहाँहरूले सबभन्दा पहिलो काम नै आफ्नो त्यो महानगरपालिकाको कार्यालयलाई व्यवस्थित गर्ने र सँगसँगै वडा कार्यालयहरू, किनभने वडामा पनि जनशक्ति छ र धेरै फ्रन्टलाइनको कामहरू त वडाबाट हुने हुनाले यो दुईटा कार्यालयमा रहेका कर्मचारीलाई विश्वासमा लिएर र उहाँहरूलाई चाहिँ अधिकतम परिचालन गरेर, किनभने अब हामीले त यो कार्यालय समयमा मात्रै काम गरेर हुँदैन। स्थानीय सरकारमा केन्द्रीय सरकारको प्रतिपक्ष रहनु हुँदैन। ओके, भने यो केन्द्रीय सरकारको जस्तो होइन, यो स्थानीय सरकारमा प्रतिपक्ष विहीन हुनुपर्छ र सबैले अब चुनाव उड्डासम्म मात्र पार्टी प्रतिनिधि हो। सबैले अब घोषणापत्र हेऱ्यो भने सबैको मिल्दोजुल्दो त्यस्तै छ। भाषा शैली फरक होला, प्रस्तुति फरक होला, लेखन फरक होला, तर आशय हेर्ने भयो भने सबैको एउटै जस्तो देखिन्छ। त्यसकारण यहाँ प्रतिपक्ष रहनु हुँदैन। त्यसको लागि अब मुख्य दायित्व त मेरो रह्यो होइन। हिजो म नेकपा एमालेबाट उठेको थिएँ, जितेँ। त्यसै अहिले मैले मैले उहाँहरूसँग भनेको छु। मैले अब नेपाली काङ्ग्रेस अहिले दोस्रो ठुलो शक्ति, राप्रपाको एकजना साथी पनि त्यहाँ छ, अरू नपाउँदाखेरि पनि त्यहाँ धेरै मित्रहरू त्यहाँ पुगेका छन्, शक्तिहरू, पार्टीहरू। यदि केन्द्रीय सरकारमा जस्तो यहाँ समानुपातिक सिट रहने भयो भने यहाँको संरचना कस्तो हुन्थ्यो कल्पना गरौँ। त्यो मतलाई हेरेर कल्पना, त्यो ठुलै शक्ति हो, त्यसको पछाडि पनि ठुलै जनमत छ भन्ने बुझ्नुपर्छ। सम्मान नगर्ने हो भने भोलि म त्यहाँ टिक्न गाह्रो हुन्छ। त्यसैले मैले काम गरेर मेरो सोचाइ भनेको आफ्नै पार्टीले आफूले जारी गरेको प्रतिबद्धता पत्र पनि कार्यान्वयन गर्नुपर्छ। त्यो गर्दै जाँदाखेरि अब नेपाली काङ्ग्रेस लगायत अरू पार्टीले जारी गरेको घोषणापत्र मैले अध्ययन गर्नुपर्छ। राम्रो कुरा त सामूहिक रूपमा अगाडि बढ्दाखेरि विवाद रहिन अगाडि बढाउने के समस्या हुन्छ र? जनभावना सबैको सेवा नै गर्ने हो। हामी सबै आएको नि केही गरौँ भनेर नै आएको, तलब खान कर्मचारी भनेर जान खोजेकै होइन। सबभन्दा पहिला तपाईँहरूले मैले देखेको आवश्यकता यो सहरलाई सफा गर्नु पर्यो भनेर एउटा अभियान नै नाम दिनुभएको छ, जसको लागि पहिलो सुरुवात यहाँहरूबाटै भएको थियो, बिहानै सडकमा पुग्नु भएको थियो होइन। यस्ता किसिमका निर्णयहरू गर्न परिरहँदाखेरि राजनीतिक दलभन्दा स्थानीय तहको नेतृत्व भएकोले तपाईँहरू आफै यी हुनुहुन्छ, यो समस्या मैले भोगिरहेको छु भन्नुहुन्छ, अनि तपाईँहरूले निर्णय गरिराख्नु भएको छ। यसमा चाहिँ सबै हो, हामी उम्मेदवारहरू सबैले नै यो पार्टी ओ पार्टीको नहो, स्वतन्त्र उम्मेदवार समेत पनि साना साना पार्टीले पनि यो एजेन्डा उठाएको थिए र हामी जो सबै उम्मेदवार जहाँसुकै गए तापनि सबैभन्दा पहिलो माग्ने ठुलो ढुवा रहित काठमाडौँ प्रदूषण मुक्त सहर बनाउनु पर्छ भनेपछि अरू बाँकी चाहिँ संरचनाहरू पूर्वाधारहरू आफ्नो ठाउँमा होला त्यो हुनुपर्छ। मैले प्राथमिकताका हामीले गऱ्यौँ, त्यो निर्णय गरेर हामीले क्लिन द सिटी अभियान भनेर काठमाडौँ सहरलाई सुरक्षित राख्ने भनेर बनायौँ। अहिले हामीले गरेको सोच अनुसारको काठमाडौँ महानगरपालिका जनशक्ति पर्याप्त छ, साधन स्रोत पनि पर्याप्त छ। अहिले हामीले बाह्य शक्ति आवश्यक छैन, साधन स्रोत पनि आवश्यक छैन, जनशक्ति पनि आवश्यक छैन। जति छ त्यसले गर्न सक्छौँ भनेर हामीले शुभारम्भ गऱ्यौँ र अहिले पनि वडा वडामा हामीले व्यापक रूपमा परिचालित गरेका छौँ। क्लिन द सिटी अभियान सुरु भइसक्यो, यसमा अब देखिने गरी रिजल्ट चाहिँ
कहिलेदेखि देखिन थाल्छ तपाईँहरूको प्लान अनुसार? सुरु भयो, अब देखिनु पर्यो नि त, मान्छेले अघि यहाँले जुन महसुस गर्न धुलो धुवाँ भनिराख्नु त्यो कुरा अब है अलिकति देखिन थाल्यो, क्लिन देखिन थाल्यो भन्ने कहिलेसम्मको टार्गेट हो? यति, किनभने कुनै कुरा प्लान बिना त हुँदैन। तपाईँले प्लान गर्नु यति समयमा हामी देखिने गरी हुन्छौँ भने कहिलेसम्म? अब यो प्लान त अब सायद मेयरजी र उपमेयर म राम्रोसँग बसेर कुरा पनि गर्न पाएको छैन। सबभन्दा पहिलो त यो धुलोबाट मुक्त हुनको निमित्त अब घर घरमा पानी पनि चाहिन्छ, यसलाई रोक्ने कुरा पनि हुँदैन। अहिले जुन मेलम्चीले पाइप राखेर लिएर आउनु भएको छ सडक विभागले होइन, सबै मिलेर, अब यो त हामीले रोक्ने कुरै हुँदैन। यसमा हामीले बाध्यताले पनि धुलो खानुपर्ने अवस्था आइरहेको कारणले सबभन्दा पहिला त यो पाइप राख्ने व्यवस्था हुनु पर्यो। पहिला पूर्वाधार चाहिँ यसमा सिध्याउनु पर्यो हामीले। त्यसपछि त अब हामी बसेर सडक विभागलाई पनि बोलाएर अब कसरी हुन्छ, दिउँसो पनि होइन, मेरो सोच उहाँसँग सोधेको पनि छैन, मैले मेयर साहेबजीसँग मैले सोधेको छैन। अब हामी त यहीँकै बासिन्दा भएकोले अलिअलि प्लान त हाम्रो दिमागमा त बसिरहेकै हुन्छ। त्यसै कारण चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ मैले सबै ठाउँमा के भने त्यो सडक विभागलाई बोलाएर रातारातै अब दिउँसो हामीले पिच गर्न थाल्यो भने अब त्यहाँ जाम भएर जात्रै हुन्छ। 1 घन्टा अगाडि नै पुग्नुपर्ने मान्छे त्यहाँ जामले भरिपूर्ण दिनभरि नै दुःख पाएको हुन्छ। त्यस कारण त्यसलाई रातारात हामीले पिच पहिला यो धुलोबाट मुक्त हुनुको निम्ति पिच गर्नुपर्नेतिर हामी लाग्नुपर्छ। यही प्रश्न फेरि विद्यासुन्दरजी, जस्तै तपाईँहरूले गर्नुभएको निर्णयको क्लिन द सिटी अभियान भयो, फ्री वाइफाई भन्नुभएको छ, नेपाल भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्ने भन्नुभएको छ, अनि रञ्जना लिपिलाई प्रयोगको कुरा गर्नुभएको छ सबै बोर्डहरूमा। यस्ता किसिमको कुराहरू अब यो पहिलो निर्णय, यसमा धेरै आलोचना नगरौँ होइन, तर हामी सूचीबद्ध गर्दाखेरि 1 2 3 4 भन्नु पर्यो भने काठमाडौँ महानगरपालिकाको यहाँले देख्नुभएको समस्या भन्ने कि निराकरण गर्नुपर्ने कुराहरू के हुन्? अहिले हामीले प्राथमिकता दिएको पनि फोहोर मैला नै हो। सबैभन्दा पहिलो प्राथमिकता हामीले त्यसरी राखेका छौँ। त्यो अभियान हामीले सुरु गरिसकेका छौँ। देखिने धुलो र फोहोरलाई क्लिन गर्ने 1 नम्बर अभियानै भनिसक्नुभयो यहाँले होइन। अर्को भनेको सबैभन्दा प्रशासनिक पक्ष हो। हिजोसम्म गुनासो थियो नि त, दुवैको गुनासो थियो कि, जनगुनासो थियो वडा कार्यालयमा जाँदाखेरि सहज रूपमा हामीले सेवा पाउन सकेनौँ भनेर, अनि कर्मचारीको पनि गुनासो थियो। हामी जनप्रतिनिधि काम पनि हामीले गर्नु पर्यो हो, उहाँहरू नभएर हामीलाई कार्यबोझ बढी भयो भने उहाँहरूको पनि गुनासो थियो। अब दुवै कुराको सम्बोधन त भइसक्यो नि त। जनतालाई पनि जनप्रतिनिधि पाए, कर्मचारीले पनि अब आफ्नो काम मात्र गरेर पुग्नु भयो, जनप्रतिनिधिले गर्नु काम अब उहाँले गर्नु परेन, सहज भयो नि त, काम बाँड्यो। हिजो चाहिँ जनप्रतिनिधि काम पनि उहाँहरूकै, जस्तै काठमाडौँ महानगरपालिका कार्यकारी अधिकारीलाई बोर्डको परिषदको अधिकार, बोर्डको अधिकार, मेयरको अधिकार पनि सबै दिएको थियो। अब त्यो सबै गर्नु परेन, संरचना अलग्लै आइसकेको छ काम गर्नु। त्यस कारण चुस्त दुरुस्त र सेवामुखी प्रशासन चलाउने हाम्रो अभियान हो। सायद अब त्यो अलिकति हलुका भइसक्यो, महसुस हुन्छ होला। मैले यही प्रश्न हो, महसुस हुन कहिलेबाट होला भन्ने तपाईँहरूको अनुमान छ? होइन, महसुस त होइन। जुन दिन कार्यभार सम्हाले जनप्रतिनिधि यो वा ऊ भन्ने छैन। सबैको पहिलो उद्देश्य नै उहाँहरू अहिले दिनरात अफिस टाइम मात्र होइन, बिहानदेखि बेलुकासम्म त्यस्तै काममा लागिरहेका छन्। यो आज मात्र पनि उहाँहरू निरन्तर 5 वर्षसम्म नै लाग्नुहुनेछ। त्यो टिमवर्क हो कि, मेयरले मात्र उपमेयरले मात्र वडा, सबैभन्दा त वडा कार्यालय हो व्यवस्थित नै। अहिले पनि कतिपय कार्यालय वडा कार्यालयहरू व्यवस्थित छैनन्, 5 जना सदस्यजना बस्ने ठाउँ छैन, वठा साँघुरा छन्, कतिपय ठाउँ त्यस्तो छ। महानगरपालिकाको आफ्नै कार्यालय भवन बनेको छैन, धेरैमा बसिरहेको छ। त्यो सबै व्यवस्थापन गर्न केही समय लाग्छ। तर त्यति हुँदा पनि जे जस्तो साधन स्रोत उपलब्ध भएको छ, जस्तो कोठामा बसेको छ, उपयुक्त नभए पनि त्यहीँबाट सेवा सुरु हुन्छ। अब एउटा कुरा बताइदिनु न, जस्तै यहाँहरूले त्यतिखेर गरेको पहिलो निर्णयमा एउटा ज्येष्ठ नागरिकको वार्षिक भत्ता बढाउने भन्ने पनि छ। त्यो निर्णय गरिसकेपछि सङ्घीय मामिला मन्त्रालयबाट एउटा परिपत्र आएको छ सबै स्थानीय तहमा, त्यो नगर्नुहोस्, अहिले डिसिजन्सहरू नगर्नुहोस् भनेर। झट्ट हेर्दा पहिले गाँसमा ढुङ्गा लागेको हो कि स्थानीय तहले अलिकति मुभ गर्न खोजेको, माथिबाट नियन्त्रण गर्न खोजेको हो कि भने जस्तो देखिन्छ। त्यो तपाईँहरूले कुन वैधानिक रिजनमा टेकेर गर्नुभएको थियो? महानगरपालिकाले महानगर भत्ता भनेर अलग्गै पहिला पनि दिइरहेको थियो। यो नेपाल सरकारले वितरण गरेको सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित छैन। पहिला 10,000 दिइरहेको, अहिले हामीले 10,000ले बढाएर 12,000 भनेर वार्षिक 12,000 गर्न खोजेका थियौँ। त्यसमा चाहिँ अब एज ग्रुप चाहिँ अलिक फरक छ। तर हामी चाहिँ नि यति भन्न चाहन्छौँ कि हामीले जे निर्णय गरिराख्दाखेरि त्यो महानगरवासीको हक हितको लागि, उनीहरूको सामाजिक सुरक्षाको लागि हो। त्यससँगै जोडेर हामीले घर घरमा ती उमेर समूहका लागि निःशुल्क स्वास्थ्य परीक्षण पनि गराउनु हुने, उपचार भनेको छैन, परीक्षणसम्म हामी गराउँछौँ भने त्यससँगै जोडेर घरैमा स्वास्थ्य कर्मी पठाएर
परीक्षणसम्म गराउँछौँ। अब सामाजिक जो महानगर भत्ता भनेर हामीले जुन सामाजिक सुरक्षा अन्तर्गत त्यो गरेका महानगर छौँ भत्ताको त्यसको लागि अब माथिबाट चाहिँ नि अब क्याबिनेट डिसिसन भएर नै आयो भन्ने हामीले सुने अध्ययन गरेका छैनौँ। सरकारको निर्णयमा हामी अब्जेक्सन गर्दैनौँ, त्यसको निर्णय के छ त्यो हेर्छौँ। खालि मैले दुईटा कुरा मात्रै जोड्न खोजेको यसमा विगतमा पनि नेपाल भाषालाई प्रयोग गर्ने विषयमा भने लोकल ल्याङ्ग्वेजलाई स्थानीय तहले प्रयोग गर्ने विषयमा निकै ठुलो आन्दोलन भयो, सफल पनि भएको थियो, सर्वोच्च पुगेपछि रोकिएको अवस्था छ। अब यो अहिले वृद्ध भत्ताको कुरा माथिबाट आयो। मैले जान्न खोजेको चाहिँ तपाईँहरूले निर्णय गर्दा यस्तो नहोस् कि त्यसलाई कानुनी कता कताबाट के गरेर फेरि रोकेर हात खुम्च्याउने, हातखुट्टा बाँध्ने, स्थानीय तहलाई अहिले सिंहदरबारको अधिकार स्थानीय तहमा भनिएको छ नारा चाहिँ काम गरिरहँदा तपाईँहरूले यो कानुन बमोजिम विधान बमोजिम यो ठिक छ भनेर निर्णय नगरिदिँदा समस्या नआओस् र तपाईँहरूले गरेको काममा फेरि अनावश्यक माथिबाट हस्तक्षेप भएर नियन्त्रण पनि नदेखियोस्, जुन पहिलाकै केन्द्रीकृत व्यवस्था जस्तो होस्। यो दुईटा कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ। धेरै कुरा अहिले व्यवस्थित गर्नु बाँकी छ। अहिले संसदीय अधिकार पनि स्थानीय सरकारलाई छ, ऐन कानुनहरू पर्याप्त रूपमा छैनन्। अहिलेसम्म महानगर ऐनसम्म पनि छैन, अरू कुरा त छोडौँ। र अहिले जति पनि काम गर्नुपर्ने संविधानले प्रदान गरेको अधिकार प्रयोग गर्नको लागि त्यहाँ ऐन कानुनहरू अहिले पर्याप्त छैनन्। त्यो पाटो पनि हामीले अध्ययन गराउनुपर्छ, बनाउनुपर्छ। त्यसको लागि हामीले नै बनाउन सक्छौँ भन्ने किसिमको छ संविधानले नै, त्यो बनाउनुतिर पनि हामी अगाडि बढ्छौँ। र सरकारसँग केन्द्रीय सरकार र प्रादेशिक सरकारले गरेको निर्णय हामी त्यो सबै मान्छौँ। र यो भत्ताको सम्बन्धमा पनि त्यो निर्णयसँग बाजिने, त्यसले अप्ठ्यारो हुन्छ भने त्यो के छ त्यो हामी अध्ययन गरेर समय अनुकूल त्यसलाई अप्ठ्यारो कानुनसँग नबाजिने गरिकन नेपाल सरकारले गरेको निर्णय नबाजिने गरेर त्यो सरकारलाई च्यालेन्ज गरेर हामी अगाडि बढ्दैनौँ। किशोरजी अब हामी जाउँ महानगर सपनातर्फ। यो चाहिँ भयो हामीले दिनहुँ देखिरहेको, उहाँले पनि महसुस गर्नु, तपाईँले सबैले धुलो छ, निस्किने बित्तिकै नाकथुन हिँड्नुपर्छ, फोहोर छ, गनाउँछ, त्यसपछि गएर पब्लिक भेहिकल्सहरू टाइमली हुँदैन, हामीसँग जानको लागि जान आउन गाह्रो छ। यी भए अहिले हामीले भोगिरहेको छ। यसलाई त जसरी पनि समाधान गर्नु छ, जो मेयर भए पनि जुन पार्टीबाट भए पनि जसरी आए पनि। अब यसबाट माथि उठ्दाखेरि हामी महानगर सपनामा जान सक्छौँ। के हो महानगर सपना पब्लिकले देखेको? महानगर सपना भन्ने बित्तिकै काठमाडौँको लागि काठमाडौँको जुन पहिचान बोकेको जुन हाम्रो पुरानो सहर छ नि, मल्लकालीन सहर, अझ भनौँ लिच्छवीकालीन सहर, त्यो सहरको जुन गौरवलाई स्थापित गर्नुपर्ने हो। जस्ताको तस्तै अझ पहिलेभन्दा राम्रो, अझ जीवन्त बनाउनु पर्ने त्यो एउटा चुनौती छ। त्यसकारण त्यसको लागि चाहिँ उहाँहरूले यसलाई म अलिकति एउटा स्टेटमेन्ट, महानगर भन्ने बित्तिकै त्यसो भए हामीले देखिरहेको भोगिरहेको विश्वको अत्याधुनिक सहर मात्रै होइन। काठमाडौँको कन्टेक्स्टमा कुरा गर्ने भने काठमाडौँको पहिचान भने त यसको त ऐतिहासिकता छ नि त। विदेशमा अमेरिका, बेलायत, अस्ट्रेलियामा बस्ने चाहिँ मान्छेले काठमाडौँ भन्ने बित्तिकै एउटा ऐतिहासिक सहर भनेर बुझ्छ। यो सहर बनिरहँदा ती सहर अस्तित्वमा थिए कि थिएनन् प्रश्न गर्नुपर्ने। उनीहरू यहाँ आउने पनि त्यो हेर्नको लागि हो। त्यसकारण यो ऐतिहासिक जुन सहर काठमाडौँलाई, यसलाई चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्छ, यसलाई जीवन्त बनाउनुपर्छ। र त्यसको लागि उहाँहरूले चाहिँ अलिक कठोर निर्णयहरू गर्नुपर्ने हुन्छ। जस्तै कठोर निर्णय भन्दाखेरि भवन निर्माणका मापदण्डहरू लागू गर्नुपर्छ। मापदण्ड राम्रोसँग लागू भएको छैन है। हाम्रो चाहिँ पुरानो जुन वास्तुकलालाई चाहिँ कायम गर्नुपर्ने छ, मान्छेले जथाभावी घर बनाइरहेका छन्, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने छ। त्यहाँ पनि अलिकति कठोर निर्णयहरू चाहिन्छ है। जसलाई जहाँ जे मन लाग्यो त्यो गर्न त पाइँदैन नि एउटा सभ्य सहरमा। त्यसकारण यो ऐतिहासिक सहरको मौलिकतालाई कायम राख्नुको लागि त्यो काम उहाँहरूले चाहिँ गर्नुपर्छ। भन्दाखेरि जस्तो नेपाल भाषाकै जुन कुरा गर्दाखेरि पनि यो पनि कठोर निर्णय भन्छौँ हामीले। मैले चाहिँ मेरो घोषणापत्रमा, साझा पार्टीको घोषणापत्रमा यो नेपाल भाषालाई चाहिँ हामीले लागू गर्छौँ, त्यहाँ चाहिँ एउटा कामकाजी भाषा बनाउँछौँ लेखेका पनि छौँ। किनभने यो भाषा मात्रै होइन कि यो नेपालको सम्पदा पनि हो, पहिचान पनि हो, सम्पदा पनि हो। त्यस कारण यो सम्पदासँग जोडेको विषय हो, कुनै एउटा लिङ्ग्विस्टिक कुरा मात्रै होइन, यो भाषागत कुरा मात्रै होइन। त्यसको लागि चाहिँ केही कठोर निर्णय त गर्नै पर्छ। र एउटा कुरा यो कानुनको कुरा के छ भने कानुनले यो काम नगर्नु भनेको चाहिँ गर्नु हुँदैन, त्यो बाहेक अरू गर्नलाई रोक्दैन। आँट हुनुपर्छ, त्यो गर्न रोक्दैन, तर नगर्नु भनेको काम चाहिँ गर्नु। त्यसकारण नेपाल भाषा लागू नगर्नु भने नेपाल कुनै कानुनमा लेखेकै छैन, त्यो गर्न सकिन्छ। काठमाडौँलाई अर्को के पनि भनिराखिएको छ भने यति अव्यवस्थित भइसक्यो, अब व्यवस्थापन गर्न समस्या छ भन्ने पनि उठाउने गरिन्छ। यसको क्षेत्र जति पनि अब इभन कोर सिटी मात्रै छोडिदिउँ, बाहिरी जहाँ नयाँ बस्तीहरू डेभलप भइरहेको छ त्यो ठाउँमा समेत अघि यहाँले भन्नुभयो जस्तो भवन निर्माण आचार संहिता मानिएन, सडक निर्माण आचार संहिता मानिएन, त्यसको लागि चाहिने आवश्यक पूर्वाधार खुला मैदानदेखि लिएर जति हरियाली जे चाहिन्छ त्यो नयाँ ठाउँमा पनि मानिएन भने पुरानोमा कसरी व्यवस्थापन गर्ने भनेर अलिकति कुनै बेला चाहिँ अब यसलाई म्यानेजै गर्न गाह्रो छ भने
त्यस्तो हो? त्यस्तो होइन। पुरानो हाम्रो सहरी क्षेत्रमा त अझ पनि त्यहाँ हाम्रा गुठीहरू छन् है, त्यहाँ अझ पनि हाम्रा विभिन्न नागरिकहरूको चाहिँ समूहहरू छ, समितिहरू छन्। उहाँहरूले त्यो जिम्मा दियो भने उहाँहरूले गर्नुहुन्छ। जस्तो काठमाडौँ अहिले चाहिँ जुन काष्ठ मण्डपको पुनर्निर्माणको जिम्मा स्थानीय समुदायले लिएको छन्, त्यस्ता समुदायहरूलाई हामीले जिम्मा दिनु पर्यो। तर विगतमा हामीले के यो गर भनेर भन्ने साधन र सोच नदिने, साधन र सोच आफूले समातेर राख्ने, अनि समुदायले गर भनेर भन्दै गर्न सक्दैन नि। त्यसकारण साधन र सोचसहित समुदायले जिम्मा दिनुपर्छ र महानगरपालिका र सरकारले जे त्यसमा चाहिँ अरू थप सपोर्ट दिनुपर्ने हो त्यो दिएर उहाँहरूलाई चाहिँ अगाडि बढायो भने चाहिँ हुन्छ। किनभने काठमाडौँ सहरको जुन जीवन्तता कायम भयो भने त्यसबाट हुने लाभ त सबैलाई लाभ हुन्छ नि त। यहाँ लिभिङ एउटा म्युजियम हुन्छ, त्यो त्यहाँको व्यवसाय बढ्छ, त्यहाँको वातावरण राम्रो हुन्छ। त्यो कसले नहोस् भन्ने चाहन्छ, सबैले चाहन्छ नि। तर त्यसको लागि चाहिँ स्थानीय समुदायले कस्तो चाहेको छ त्यो। अब यसो भन्ने न त, जस्तै बेसिक के कुरा भयो भनेदेखि चाहिँ काठमाडौँको पहिचान पनि कायम रहन्छ, हाम्रो महानगर सपना पनि पुरा हुन्छ। सबभन्दा पहिले त यो भूकम्पबाट क्षति भएको जति पनि हाम्रा सम्पदाहरू छन् त्यसको पुनर्निर्माण सुरु हुनु पर्यो। अब आजको भोलि 6 महिनामा सिद्धिन्छ भन्ने होइन, यसलाई 2-3 वर्ष लाग्ला। तर पुनर्निर्माणको काम सुरु भयो भने मानिसमा एउटा विश्वास जाग्छ। पर्यटकहरूले नेपालीहरू त मन्दिर बनाउँदैछन् भन्ने कुरा हुन्छ, त्यो हेर्नलाई पर्यटक पनि आउँछन्। केही नै बसन्तपुर पुग्दा काम भइरहेको देखिनु पर्यो। हो, काम भइरहेको देखिनु पर्यो। त्यसबाट सबैलाई एउटा गौरवको महसुस हुन्छ। तपाईँ हामी जाँदाखेरि पनि केही भइरहेको छ, हामी पनि केही सहयोग गरौँ भन्ने हुन्छ नि। अब खण्डहर भइरहेको छ, कसैले केही गरेकै एउटा इँटा पनि उठाएको छैन भने हामी त त्यहाँ त रोएर आउनु बाहेक त के गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ अब जुन नयाँ जुन हाम्रो चाहिँ पछि विस्तार भएका क्षेत्रहरू छन्, ती विस्तार भएका क्षेत्र जुन ती क्षेत्रमा चाहिँ हामीले अहिलेका आधुनिक सुविधाहरू पुर्याउनु पर्यो। त्यसको लागि नम्बर 1 चाहिँ खुला क्षेत्र हुनु पर्यो। टोलमा कमसेकम सानो ठुलो एउटा चाहिँ पार्क हुनु पर्यो। नारायण चौरमा एउटा पार्क बनेको छ, त्यस्तो पार्क त अहिले हरेक वडामा हुनु पर्यो। त्यही साइजको त्यत्तिकै ठुलो चाहिँदैन, सानो ठुलो हुनसक्छ, तर त्यस्ता पार्कहरू बन्नु पर्यो र त्यहाँ कमसेकम केटाकेटीहरूले खेल्न पाउनु पर्यो र हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू यसो बसेर गफ गर्न पाउनु पर्यो। त्यस्तो पार्कहरू चाहिँ अब पुरानो हाम्रो ऐतिहासिक ठाउँमा त चोकहरू छन्, ती चोकलाई सुधार गर्यो भने भइहाल्छ। तर बाँकी तपाईँ बालुवाटार, महाराजगञ्ज, घट्टेकुलमा जानुहोस् त आकाशै देखिँदैन। त्यस्तो ठाउँमा त्यसरी त मान्छे बच्न सक्दैन। हो त्यही त। अब त्यसलाई त्यस्तो ठाउँहरूमा अहिले भर्खर यहाँले परिकल्पना गर्नुभएको जस्तो खाली ठाउँहरू खोज्ने सम्भावना छ कि छैन? छ, किन छैन। हेर्नुहोस्, अहिले पनि हामीले राम्रोसँग इमान्दारीका साथ हामी लागि पर्यो भने त्यस्ता सार्वजनिक जमिनहरू अतिक्रमण गरेको छ। काहीँ पार्किङ बनाएको छ, काहीँ पार्टी प्यालेस बनाएको छ, काहीँ कुनै स्कुलले नै त्यसलाई कब्जा गरेर बसेको छ, कुनै कलेज बसेको छ। त्यस्ता ठाउँ नभएका होइनन्। त्यही त यसको लागि चाहिँ भनेपछि अलिकति महानगरले कठोर निर्णयहरू गर्न जरुरी छ। अघि यहाँको शब्द मैले लिएँ, नागरिकले सहयोग गर्नु। हो, नागरिकले सहयोग गर्नु पर्यो। किनभने त्यो ठाउँमा त्यो एउटा पार्क बनाउने भनेको उहाँहरूले त्यो पार्क चाहिँ लिएर उठाएर लगेर घरमा लाने त होइन नि, महानगरमा ल्याउने त होइन नि। त्यो पार्क त त्यहीँ रहन्छ नि। अरू भूकम्प पुनर्निर्माण हामीले खाली ठाउँको कुरा गऱ्यौँ, पार्कको कुरा। त्यसपछि हामीले गर्नु यो सार्वजनिक जुन यातायात छ। अब सार्वजनिक यातायात महानगरले विशेष अलिकति त्यसमा चासो बढाउँदै जानु पर्यो। जसरी अलिकति साझा यातायातसँग अहिले चाहिँ सहकार्य गरेको छ, त्यस्तै अरू निजी कम्पनीसँग पनि सहकार्य गरेर हामीले चाहिँ अब ठुला सवारी साधनहरू चलाउनु पर्यो र व्यवस्थित रूपमा चलाउनु पर्यो। तर त्यसको मतलब यी साना सवारी साधनलाई काठमाडौँ भ्याली यो 4 बन्ज्याङ कटाउने भन्ने होइन। उहाँहरूलाई अरू रुटहरू दिनु पर्यो ताकि उहाँहरू त्यो चलाउनुहुन्छ, पछि गएर उहाँहरूले त्यो सवारी साधन विस्थापित गराउनुहुन्छ, ठुला चाहिँ साधन किन्नुहुन्छ। त्यसकारण त्यसमा चाहिँ अलिकति एउटा आयोजना पनि छ, काठमाडौँ सस्टेनेबल अर्बन ट्रान्सपोर्ट प्रोजेक्ट भन्ने पनि छ। त्यो प्रोजेक्ट र काठमाडौँ महानगरपालिका बसेर गर्न सक्ने कामहरू तत्कालै गऱ्यो भने त्यसमा केही बजेटको पनि व्यवस्था छ, त्यसमा केही प्राविधिकहरू पनि छन्। तर अब उहाँ मेयर साहब डेपुटी मेयर साहबले चाहिँ उहाँहरूसँगै बसेर उहाँले कुरा गर्नुभयो भने त्यो गर्न सकिन्छ। अरू त्यसपछि अरू केही तत्काल सूचीबद्ध गर्दै जान अथवा अहिले पहिलो प्राथमिकता यतिमा दिनु पर्यो भन्ने। र अर्को चाहिँ अब म चाहिँ यो बागमती सफाई अभियान निरन्तर 4 वर्षदेखि लागेको हुनाले अहिले जुन उहाँले क्लिन द सिटी जुन प्रोग्राम ल्याउनु भएको छ त्यसमा असाध्यै खुसी लागेको छ। हामी सम्पूर्ण अभियन्ताहरू, हजारौँ अभियन्ताहरू छौँ, हामी खुसी छौँ। र हामीले 4 वर्षमा के एउटा देख्यौँ भन्दाखेरि जबसम्म घर घरमा टोलमा यो फोहोर मैला व्यवस्थापन हुँदैन तबसम्म चाहिँ नदी नाला सफा चाहिँ हुन सक्दैन। हामीहरू बागमतीमा फोहोर टिपेछौँ, फोहोरहरू आएको आइछ, उडाएर अथवा बगाएर आएको आइछ। त्यसकारण अब यो क्लिन द सिटी जुन प्रोग्राम छ यो प्रोग्राम चाहिँ अब के त भन्दाखेरि टोलमा सञ्चालन हुनुपर्छ। सबै ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्न। उहाँहरू गयो भने सञ्चालन हुने, नगएर नहुने हुनुहुँदैन। उहाँहरूले माथि बसेर उहाँले हेर्ने हो। टोलमा चाहिँ त्यहाँका हाम्रा चाहिँ सोसियल मोबिलाइजरहरू, हाम्रा चाहिँ विभिन्न दलका कार्यकर्ताहरू, नेताजीहरूले उहाँले लिड गर्दै जानुभयो भने टोलमा सफा हुन्छ र अल्टिमेटली त्यो चाहिँ
बागमती र शाखा नदी पनि सफा हुन्छ। त्यसकारणले यो चाहिँ अभियान यो अब हामीले बिस्तारै देशभरि नै यसले विस्तार गर्नुपर्ने छ र अब काठमाडौँ जुनबाट सुरु भएको छ यसलाई चाहिँ अब हामी अब तपाईँ उहाँहरूलाई सोधेको प्रश्न तपाईँसँग उहाँहरूसँग त्यो देखिने बनाउन कति समय होला? सुविधाको समय भन्नु होइन, सुविधाको समय मलाई कस्तो लाग्छ भने काम गर्नलाई समय त दिनुपर्छ। हेर्नुहोस् हामी कति दिनु पर्ला? मलाई लाग्छ कि उहाँहरूलाई न्यूनतम 1 वर्ष समय दिनुपर्छ। 1 वर्ष नभइकन देखिने गरेर बुझिने गरेर आम जनताको जीवनमा त्यो महसुस हुने गरेर परिवर्तन चाहिँ आउँदैन, ओभरनाइट त हुँदैन। त्यसमा उहाँले 1 वर्ष समय दिनुपर्छ। हरिप्रसादजी लाग्छ 1 वर्ष अथवा अझै समय चाहिन्छ? होइन, जुन अब हामी त जनप्रतिनिधि हौँ, रात दिन यसमा मेहनत गर्न थाल्यो भने 1 वर्षमा यति जति उहाँले भन्नुभएको छ। किन ठुलो ठुलो कुरा अहिले केही पनि छैन, सानो सानोबाट नै हामी अगाडि बढ्ने हो। सायद 1 वर्ष लाग्छ, 1 वर्षमा चाहिँ हामीले यतिसम्म काम चाहिँ हामी गर्न सक्छौँ। जस्तै कुराहरू यहाँले आत्मसात गरिसक्नु भएको छ। एउटा मान्छे पहिला घरबाट निस्किँदाखेरि उसले सडकमा हिँड्छ, त्यहाँ धुलो धुवा हुनु भएन। त्यसपछि ऊ पब्लिक सर्भिस केही भेहिकल चढेर आफ्नो काममा जान खोज्छ, त्यो सजिलैसँग उपलब्ध हुनु पर्यो हैन, र फर्केर आउँदाखेरि सुरक्षित साथ आउनु पर्यो। यो कुरा हो, बेसिक कुराहरू। र अर्को आफ्ना बालबच्चाहरू लिएर घर बनाएर बसिसकेपछि केही अलिकति मनोरञ्जन भनौँ अथवा खेल्ने ठाउँहरू खाली ठाउँहरू त्यस्तो खालको खोज्छ एउटा मान्छेले आरामले बस्नको लागि, त्यो कुराहरू बेसिकमा पर्न गयो। मैले यहाँ महिला भएको नाताले पनि एउटा प्रश्न गरिहालौँ जस्तो लाग्यो। महिला नेतृत्वको हिसाबले महानगरमा महिलाको पर्टिकुलर यो पाटोमा चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने केही देख्नुहुन्छ? किन छैन, छ नि त। जस्तै अब हामी त यहीँकै बासिन्दा हो महानगरपालिकाको, होइन? अब यहाँ शिक्षित वर्गहरू थुप्रै छ यो महानगरपालिकामा। अब कस्तो छ भने मैले जहाँ पनि बोल्ने गरेको छु, एउटा राजनीतिकमा पाटोमा अहिले बिस्तारै आउन सकेको पनि छैन। अहिले खासै भन्यो भने संस्थामा काम गर्ने महिला दिदीबहिनी थुप्रै छ, तर राजनीतिकमा गइहालौँ भन्ने चाहिँ सोचमा चाहिँ आइपुगेको महिलाहरू छैन। अब हामीले वार्डबाट 2-2 जना महिला त पाएका छौँ नि, होइन? त्यसै तर्फबाट चाहिँ हामीले अब हाटेमालो गरेर हरेक वडामा 32 वडाका महिला दिदीबहिनीहरूलाई चाहिँ सचेत गराएर संस्थामा लाग्दै गर्दाखेरि राजनीतिकमा पनि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले महिलाहरूलाई राजनीतिकमा पनि जुनसुकै पार्टीमा आओस् तर राजनीतिमा अगाडि बढ्नु पर्यो नि। त्यस कारण चाहिँ अगाडि बढेर हामी चाहिँ महिलाहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउन सक्छौँ। भनेको महिलाहरूलाई नेतृत्वमा ल्याउन चाहन्छु। हजुर, त्यो गरेपछि बल्ल हामीले चाहे जस्तो केही परिवर्तन हुन्छ भन्ने? बल्ल परिवर्तन हुन्छ। जबसम्म राजनीतिकमा महिलाहरू अब रन्जु बहिनी नै भनौँ, उहाँले राजनीतिकमा अगाडि बढेर त 21 वर्षको महिलाले अगाडि बढेको छ नि, यसको लागि त हामीले मान्नुपर्छ नि। यसरी नै हरेक वार्डबाट रन्जुजीको कुरा निस्किहाल्दा भनौँ, उहाँको उमेर पनि भनिहाल्नु 21 वर्ष। यहाँहरूलाई परेको मतमा पनि त्यो उमेरसम्मको राम्रै मत छ यहाँहरू दुईजनालाई। तर म के भन्छु भने मत चाहिँ तपाईँहरूको चिन्हमा छाप चाहिँ लाग्यो, मन चाहिँ कता कता रन्जुजीसँगै छ कि? अब उहाँहरूको भावनालाई कसरी एड्रेस गर्न सकिन्छ? काठमाडौँ महानगरमा जनप्रतिनिधि भइसकेपछि यहाँको मतदातामा युवा वयकादेखि वृद्धसम्म र बिचको मिडल उसका मान्छेहरू पनि हुनुहुन्छ। तर मैले त्यो कुरा प्रश्न निस्किहाल्दा भने युवाहरूलाई अब कसरी आकर्षित गर्न सकिन्छ? 2टा काममा, एउटा तपाईँहरूको महाअभियानमा उहाँहरूलाई पनि सामेल गराउनु पर्यो। जति युवा सामेल हुन्छ उति तपाईँहरू सफल बन्नुहुन्छ, हैन? त्यसकारण र युवालाई राजनीतिप्रति विश्वास दिलाउनु पर्यो। एकदमै यसको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? युवा प्रतिनिधित्वको, युवा सहभागिताको कुरा गरिरहँदा सर्वप्रथम त अब हामीले पहिला केही गरेर देखाउनु पर्यो। पहिलो कुरा त होइन, हामीले केही नगरिकन खालि भाषण गरेका छ, खालि मिडियामा आएछ, बोलेको छ, अनि टेबलमा कुर्सी चलाएर बसेछ भने त युवालाई अगाडि बढाउन कुनै हाल गर्न सक्दैन। पहिलो प्राथमिकता हामीलाई जुन जनप्रतिनिधिहरूले जिताएर त्यो कुर्सीमा पुर्याउनु भएको छ, त्यो कुर्सीको अनुसारले जनभावनाको अनुसारले हामीले काम गर्न सुरु गरेपछि महानगरपालिकामा पहिला हामीले सुरु गरौँ न, त्यसपछि त अनि अरू जिल्लामा पनि परिचालन हुन्छ हाम्रो युवाहरू। त्यसकारण सुरुवात नै युवा नभइकन अहिले मैले भाषणमै जहिले पनि बोल्ने गरेको छु, सबभन्दा हाम्रो युवालाई नै, हाम्रो युवा अहिले हेर्नुहोस् त घर घरमा छैन। अहिले सबै विदेशमा गएको छ, कमाउन गएको होइन उनीहरू, होइन? उहाँ छोराछोरीहरू, हाम्रो छोराछोरीहरू कमाउन गएको होइन, अध्ययनको निमित्त गएको, तर उहाँलाई आउन इच्छा छ आफ्नो देशमा, तर यहाँ देश अस्तव्यस्त छ। कारण यही अब राजनीतिक
कारणले गरेर अब मैले भने यसमा मैले तपाईँहरू के चाहिँ प्रोग्राम भन्यो भने छलफल गर्न भ्याइसक्नु भएको छ अथवा यो एकदम चाँडो गरेको प्रश्न हो? होइन, यो त हजुरले चाँडै नै गरेको प्रश्न हो। यसमा हामीले अब छलफलै गर्न भ्याइएको छैन। उहाँसँग खासै भने मैले आधा घन्टा पनि बस्ने समय पाएको पनि छैन। अब मेयर उपमेयर हाम्रो वडा अध्यक्षज्यूहरू सबैसँग गरेर युवा र महिलालाई कसरी सशक्त रूपमा अगाडि बढाउने हो, हाम्रा युवा यो देशको कर्णधारलाई कसरी फेरि यही देशमा चाहिँ यहाँ अब परिचालन गर्नु पर्यो, अब उद्योग धन्दाहरू खोल्नु पर्यो, यो अब टेक्नोलोजीहरू हामीले भित्राउन सक्नु पर्यो हैन, त्यहाँ पढेर आएको अध्ययन हामीले यहाँ युज गर्न सक्नु पर्यो। दुईटा मतलाई मैले जोडेँ, तपाईँहरूको र विवेकशीलको होइन, 23,000 प्लस र 18,000 प्लस मत छ। यो मतमा एउटा चाहिँ परिवर्तन चाहने युवा भएका व्यक्तिहरूको ठुलो सहभागिता होला, अर्को चाहिँ भनि पनि राखेको छ, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? रेगुलर स्थापित शक्ति भन्दा एउटा हुन्छ नि नयाँ केही आयो भने केही गरि पो हाल्छ कि भनेर स्विङ भोटर हुन्छ नि, त्यो खालको भोटरको पनि मत परेको छ भनिन्छ। मैले तपाईँलाई खालि जोड्न चाहेको चाहिँ भने महानगर बासिन्दाको रूपमा तपाईँहरूमाझ परिरहेको मत युवाको मत पनि छ, केही यो स्थापित शक्ति भन्दा यिनीहरूले पो केही गर्छन् कि भन्ने खालको मत पनि छ। यसलाई कसरी विश्वास दिलाउन सकिन्छ, समेटेर लान सकिन्छ? सबभन्दा पहिले त मलाई जुन मत दिनुहुने 18,494 मतदाताहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्छु र उहाँहरूलाई म यो पनि भन्छु कि उहाँहरूको जुन मत हो त्यो खेर गएको छैन, यो डिपोजिट भएर बसेको छ र यो ब्याजसहित उहाँले त्यसको चाहिँ एउटा चाहिँ जुन उहाँले खोजेको एउटा चाहिँ यो सुन्दर महानगरको जुन सपना छ त्यो सपना पुरा गर्ने हिसाबले त्यो म त्यसमा चाहिँ उहाँहरूको त्यो फिर्ता गर्छु, त्यो म त्यसमा प्रतिबद्ध पनि छु। र अर्को कुरा चाहिँ अब मलाई आएको जुन मत छ त्यो एउटा विश्वासको मत हो, त्यहाँ कुनै शङ्काको घेरामा छैन अथवा कुनै अन्धभक्त भएर मलाई दिनु पनि भएको छैन। मलाई चिनेर बुझेर सुनेर देखेर उहाँले मलाई मत दिनुभएको छ, त्यो विश्वासको मत हो र एउटा परिवर्तनको चाहना पनि हो। मलाई धेरै युवाहरूले चाहिँ मलाई मत दिनुभएको छ, क्याम्पस पढ्ने युवाहरूले दिनुभएको छ, विभिन्न सङ्घ संस्थामा काम गर्ने युवाहरूले दिनुभएको छ, मलाई फेसबुकबाट ट्विटरबाट अरूबाट गर्नुभएको छ। तपाईँहरूलाई आएको मत उहाँहरूको लागि एसेट हो कि खबरदारी हो? होइन, खबरदारी हो, त्यो उहाँहरूको लागि यो खबरदारी हो। र उहाँहरूले अहिले पनि हरिप्रभाजीले एउटा शब्द प्रयोग गर्नु युवालाई परिचालन गर्ने भने पुराना दलहरूले अहिलेसम्म गरेको युवालाई त परिचालनै हो नि, बन्द गर्नु पर्यो, हडताल गर्नु पर्यो, चक्काजाम गर्नु पर्यो, के जुलुस निकाल्नु पर्यो, अनि को चाहियो त? कर्मचारी आउँदैन, त्यहाँ वकिल इन्जिनियर डाक्टर आउँदैन, त्यही विद्यार्थीलाई गर्ने त हो नि, तिनीहरूलाई परिचालन गर्ने त हो नि। यसरी पटक पटक चाहिँ विद्यार्थीहरू परिचालित भए अथवा युवाहरू परिचालित भए, तर युवाले के पाए? युवाहरू विस्थापित भएर विदेश गए नि। त्यस कारण अब हामी सबैले गर्नुपर्ने के युवाहरूलाई सहभागी गराउने हो, परिचालित होइन। युवालाई मोबिलाइज गर्ने हो भने युवालाई एन्गेज गर्ने हो। त्यस कारण त्यो युवालाई एन्गेज गर्नको लागि उनीहरूलाई ठाउँ दिनु पर्यो नि त हाम्रो पार्टीमा। र अब रन्जुजीको उमेरले उम्मेदवारी दिएर चुनौती पनि दिइसकेपछि त अब उमेरको बन्धन पनि छैन, उमेरको बन्धन छैन। यी केटाकेटी पनि यिनीहरूका कुरा नसुन्नु भन्ने दिन पनि भएन नि। यी जान्दैनन्, यी बुझ्दैन भन्ने कुरा होइन, यिनीहरूलाई राजनीति थाहा छैन भन्ने होइन है। त्यस कारण पुराना दलहरूले पनि यी केटाकेटीहरूले राजनीति बुझ्दैनन्, यिनले सक्दैन भन्ने कुरा चाहिँ त्यो भ्रम चाहिँ अब पाल्नु भएन। त्यस कारण युवाहरूलाई कसरी सहभागी गराउन सकिन्छ उनीहरूका भावना बुझेर चाहना बुझेर त्यो चाहिँ गराउनुपर्छ। विदेश अब अर्को कुरा गरौँ, घोषणापत्रमा चाहिँ रियल छापिएको छ, यो प्रश्नमा सबैको कसैको विश्वास छ, कसैको ठट्टा छ, कसैको संशय छ, यो प्रोजेक्ट महानगरले गर्ने हो र भन्ने खालका कुराहरू पनि छन्। घोषणापत्रमा मोनोरेल मेट्रो रेल भनेर छापिरहँदाखेरि तपाईँहरूको सोच के थियो? काठमाडौँ महानगरपालिकामा हामी गुडाएर देखाउँछौँ भन्ने थियो, अथवा अनि यो देशकै लागि स्थानीय तह घोषणापत्र हामी यति वर्षमा यो लक्ष्यमा पुग्छौँ भन्ने थियो? त्यो रियल जुन अहिले सबभन्दा बढी चर्चाको विषय बनेको छ, साँच्चै तपाईँहरूको कार्यकालमा देखिन्छ? हामीले घोषणापत्रमा धेरै कुरा राखेका थियौँ, त्यसमध्ये एउटा मोनोरेल मेट्रो रेल पनि हो र बढी चर्चा पनि भयो। यो पनि अब साझा एजेन्डा नै हो, सबै जस्तो पार्टीले मोनोरेल मेट्रो रेलको कुरा गरेका छन्। त्यसैले मलाई लाग्छ काम गर्न सकिन्छ, वातावरण बनाउन सकिन्छ। सबैको एजेन्डा एउटै भएपछि सहयोग सबैबाट पाइन्छ, सहयोग लिने वातावरण मैले बनाउनु पर्छ भन्ने किसिमको हो। त्यस कारण त्यो गर्न सकिन्छ। अघि किशोरजीले भने जस्तै पहिलो प्राथमिकता हामीले यो सहर पुनर्निर्माण, सम्पदा पुनर्निर्माणको लागि हो। यो सहर हेरिटेज सहरकै रूपमा पुनर्निर्माण गर्ने हो र पर्यटकीय सहरको रूपमा विकास पनि गर्ने हो। र
र नयाँ बस्ती छ। अब काठमाडौँ भने दुईवटा किसिमको छ, एउटा पुरानो बस्ती, एउटा नयाँ बस्ती। नयाँ बस्तीसँग पनि अब नयाँ नगरपालिका घोषित भएको त अर्को समस्या छ। हामीले पहिला पनि एउटा वडा अध्यक्ष हुँदाखेरि एउटा भिजन हामीले ल्याएका थियौँ, नगर उन्मुख गाउँलाई विकसित गराउनुपर्छ ताकि उताबाट यता बसाइ नसरोस्, नपरोस्। एउटै पूर्वाधार तयार भइदियो भने उता सुविधा भयो भने यहाँ त किन आउँछ? हाम्रो चाहना त यहाँ सबै देशभरिको थुपार्ने होइन, बरु हामीले त सानो सहयोग गरेर पनि उताको बस्ती यता सरोस्, चाहना होइन त कसैको पनि। कोही नेपाली काठमाडौँ बस्छु भनेर होइन नि त, तर यहाँ सेवा सुविधा यहीँ सबै केन्द्रित छ। अनि सबै यहीँ मात्र भयो भने त अन्त पो जान्छ त? जिल्लाबाट आउनु त स्वाभाविक हो, नगरपालिका भित्रबाट पनि महानगरपालिकामा आउने भयो। उता यता आउनु नपर्ने उहाँहरूले काम गरिदियोस्। बरु महानगरपालिका सहकार्य समूह के गर्न सकिन्छ गर्ने भने एउटा चाहना हाम्रो त्यो छ। बस्ती हेर्ने भने अहिले भन्दा पनि पुरानो बस्तीहरू वैज्ञानिक छन्। बरु अहिले चाहिँ सुरुमा 8 फिटको 4 फुटको बाटो बनाएर घर बनाइहाल्ने, अनि घर बनाएर चाहिँ राज्यलाई गुहार्ने, अनि राजनीतिक रूपमा त्यहाँ लबिङ गर्ने, जसले मलाई भोट दियो, जसले मेरो बाटो चौडा गरेर त्यसलाई भोट दिने भनेर। त्यहाँ विकृति त्यहाँ आयो नि त। पार्टीहरू कमजोर बने, राजनीति कमजोर भयो र त्यहाँ चाहिँ पार्टीहरूलाई पनि बार्गेन गरे, यहाँ बाटो चौडा जसले गरिन्छ उसलाई भोट दिने। अनि त्यसरी हाम्रो राजनीति बगेपछि पार्टीले आफ्नो भिजन अनुसार बढाउनु पर्नेमा भोटको कारणले पार्टीहरू उहाँहरूको पछि लाग्नु पर्ने स्थिति त्यो बिग्रिँदै आयो। अब हामीले चाहिँ त्यस्तो किसिमले स्मार्ट सिटीको कल्पना गरेका छन् सबैले, त्यो लागु हुन सकेको छैन। कल्पना सबैको राम्रो छ तर व्यवहारमा लागु गर्न सकेका छैनन्। अहिले पनि भित्री सहर बाहिरको संयोजन हुनुपर्छ। कसैले भित्री सहरकालाई पनि बाहिरलाई गाली गरेका छैनन्। पानीको समस्या भयो, सबैतिर गयो, नयाँ बस्तीमा गयो, पुरानो बस्तीलाई कसैले हेरेन। हुने खाले सबै नयाँ बस्तीमा सरे, पुरानोमा त्यहाँ कसैले वास्ता गरेन। बाटो बनाउनुदेखि लिएर केही पनि भएन। त्यो पुरानो बस्तीमा बाटो चौडा गर्न सकिने स्थिति छैन। कमसेकम नयाँ बस्तीमा बस्ती बसाल्नुभन्दा पहिला नि पूर्वाधार तयार गरिदिएको भए यो समस्या नआउने थियो नि त। अहिले खेतको बिचमा पहिला घर, अनि पानी ढल सबै सुविधा राज्यसँग माग्ने जुन प्रवृत्ति हो, यो प्रवृत्ति परिवर्तन हुनुपर्छ भनेर मान्यता हो। त्यो गर्न सक्यो भने हामी पनि हुनु। त्यसमा राज्य बलियो हुनुपर्छ। जुन मोनोरेल मेट्रो रेलको कुरा छ, यो सबै घोषणापत्रको सबै पार्टीहरू घोषणापत्रमा म यो विषय अलिकति किशोरजीसँग पनि त्यो सम्बन्धित भएकोले मोनोरेल मेट्रो रेलको कुरा गर्नु पर्यो काठमाडौँ भने त्यो कति अर्ब खर्ब कतिको प्रोजेक्ट हो? त्यो खरबौँको प्रोजेक्ट हुन्छ। अनि त्यो एउटा महानगरले सञ्चालन गर्न सक्छ अथवा के हो? यो कुरा अलिक क्लियर हुन जरुरी छ। हो, यो भिजन दिने चाहिँ महानगरले हो। ओके, भिजन दिने चाहिँ महानगरले हो, महानगरको मेयर डेपुटी मेयरले नै हो। तर त्यसलाई कार्यान्वयन गर्नको लागि प्रदेश सरकार केन्द्रीय सरकारको पनि त्यसमा सहयोग हुनैपर्छ। किनभने कतिपय अवस्थामा विदेशी दात्री निकायसँग ऋण लिनु पर्ला, अनुदान लिनु पर्ला, प्राविधिकहरू ल्याउनु पर्ला, त्यसमा महानगरले मात्रै सक्दैन। तर एउटा कुरा के भने यो चुनावी सिलसिला, यो अभियानको सिलसिलामा पनि धेरै चर्चामा आयो, मिडियामा नै आयो। काठमाडौँलाई मोनोरेल मेट्रो रेल आवश्यक हो, यो अनावश्यक होइन, आवश्यक कुरा हो। तर के छ भन्दाखेरि अब यो 2 वर्षमै कुदाउने अथवा 5 वर्षमै कुदाउने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने यसो भनौँ न त, आजको मितिबाट हामीले काम थाल्यौँ भने कति समयमा त्यो देखिन्छ? अब म अब आफै प्राविधिक कर्मचारी भएको यही क्षेत्रकै म काम गरिरहेको हुनाले अहिलेको नेपालको जुन परिस्थिति छ, राजनैतिक आर्थिक र सामाजिक परिस्थितिमा हामीले यो मोनोरेलको चाहिँ निर्माणको काम चाहिँ उहाँहरूको कार्यकालमा सुरु गर्न चाहिँ सक्छौँ, निर्माणको काम गर्न सक्छौँ। र त्यसको लागि चाहिँ विभिन्न चाहिँ यो प्राविधिक र यो आर्थिक तयारीहरू आजका दिनदेखि नै गर्दै गयो भने उहाँहरू चाहिँ अर्को चुनावको लागि ल अब मोनोरेल चाहिँ म कुदाएर छोड्छु भन्न चाहिँ पाउनुहुन्छ उहाँले। भनेको हामीले त्यसै सर बुझौँ, यसको डकुमेन्टेडदेखि लिएर जुन अन्य कामहरू छ त्यो कामको लागि लगभग 4-5 वर्ष समय लाग्छ। अनि देखिन्छ 4-5 वर्ष सुरुवात भयो। निर्माणको सुरुवात गर्यो भने निर्माणको जब चाहिँ त्यसको कन्स्ट्रक्सन सुरु भएको महानगरवासीले देखेपछि त आशा पलाएर आउँछ नि। जस्तो मेलम्चीको पाइप अहिले टोलमा आएपछि मेलम्ची आउँछ भन्न थाल्नु हो नि त। नभए आजभन्दा 1-2 वर्ष पहिले मेलम्ची त आउला र भन्नुहुन्थ्यो नि त सबैले। तर मेलम्ची आउँदैछ भन्ने कुरा त अहिले घर अगाडि पाइप खनिसक्यो, आउँछ नि त। मोनोरेल पनि त्यसरी आउँछ। विनय, अब कसरी सोच्दै हुनुहुन्छ अगाडि बढ्नको लागि? जस्तै मैले अघि भनिसकेँ, 2टा दल मुख्य मेयर उपमेयरमै हुनुहुन्छ, बाँकी अरू पनि छन्, त्यो अरू दलहरूलाई समेट्नु पर्यो। र स्मार्ट सिटी भन्ने शब्द प्रयोग गरिरहँदा त्यो स्मार्ट बनाउनको लागि राजनीतिक दलको नेतृत्व लिने मात्रै हो, प्राविधिकले काम गर्नु पर्यो। त्यो जम्मैलाई समेट्नको लागि कसरी सोच्दै हुनुहुन्छ? उहाँहरूलाई नै पनि समेट्नु पर्यो होला कि अब सबैलाई समेट्नुपर्छ? संयोजन सबैसँग हुनु पनि पर्छ। जस्तै तिनै तहको सरकारसँग समन्वय पनि हुनुपर्छ, केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र सबै दलको बिचमा समन्वय पनि हुनुपर्छ। अघि नै मैले सुरु पनि भनिसकेको छु, स्थानीय सरकारमा प्रतिपक्ष रहनु हुँदैन। कहिलेकाहीँ हामी यस्तो हुन्छ कि फर्स्ट म्यान चाहिँ नि सत्तापक्ष अरू सबै विपक्ष प्रतिपक्ष हुन्छ।
मैले तपाईँलाई केही सेवा दियो भने तलब बढाउने, अर्कोले त्योभन्दा बढी बढाउनु पर्छ भने भनिदिने। त्यो रियालिटीमा सकिन्छ कि सक्दैन सोच्नै नपर्ने। त्यो प्रतिपक्ष जस्तो या हुनु हुँदैन। जस्तै मैले तपाईँलाई तलबलाई अहिले 10% बढाएँ, अर्को चाहिँ 20%, अर्को 30%, अर्को 40%, जो गर्नु नपर्नेले धेरै बोल्ने हुन्छ। जिम्मेवार रहँदाखेरि त्यो प्रतिपक्ष जस्तो रह्यो भने चाहिँ त्यस्तो कुरा आउँछ। प्रतिपक्ष विहीन भयो भने चाहिँ त्यो है रियालिटीमै सकिन्छ सकिँदैन। त्यो त राजुसँग पनि जोडिने कुरा हो। इच्छा त सबैको हुन्छ। इच्छा सबै हुँदा पनि सक्नुभयो, उहाँहरूसँग छलफल गरिसक्नुभयो अथवा तयारीमा हुनुहुन्छ? तयारी छौँ हामी, समय मिलाएर बस्छौँ। जानकारी चाहिँ भइसकेको छ, म सल्लाह गर्छु भनेको चाहिँ अहिले उहाँले भने जस्तो सबै पुरा पनि गर्न पाएको छैन। भर्खर चुनाव सकिएको छ। सबै हिजो चुनावमा सहयोग गर्नेहरूले एकचोटि भयो भने यसो हामीलाई भेट्न आउनुहोस् न भन्दाखेरि उहाँको अपेक्षा पनि छ। अझ त्योभन्दा बढी मिडियाको अपेक्षा छ। हिजो हामीले जनताको बिचमा हामीले लगिदियौँ, अब हामीले जितिसकेपछि हामीलाई उपेक्षा गऱ्यो भने मिडियाको धेरै गुनासो छ। त धेरै ठाउँ मिडिया पनि जान सकेका छैनौँ र उहाँहरूले पनि गुनासो गरेर सायद तपाईँको मिडियाबाट बोलेको सुनेर अरू धेरै गुनासो गरेर उहाँ कहाँ जाने हामी कहाँ किन नआएको भनेर अहिले जान सकिरहेका छैनौँ। यो कुरालाई तपाईँ मार्फत सम्पूर्ण मिडियाकर्मीलाई जसले अझै छोटो समयमा पनि मतदाताको बिचमा हामीलाई पुर्याउने सहयोग गर्यो उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई अलिकति धैर्यता राख्ने पनि अनुरोध गर्न चाहन्छु। सुरुको अलिक प्रेस सङ्क्रमणकालीन छ, त्यहाँको कर्मचारीहरूसँग ब्रिफिङ लिनुपर्ने, त्यहाँको अहिलेको अन्तिम यो आर्थिक वर्ष अन्तिममा आइसक्यौँ हामी। अर्को आर्थिक वर्षको बजेट तयार गर्नुपर्ने समय, पुरानो के गर्न सकिन्छ, नयाँ कसरी अगाडि बढ्ने, दुइटै संयोजन हामीले गर्न आवश्यक छ। अहिले हामीले हिजो मतदाता नरिसाओस् भनेर पनि हेर्नुपर्छ, मिडियाकर्मी नरिसाओस् भनेर हेर्नुपर्छ र हिजो हामीले बोलेका कुराहरू इम्प्लिमेन्ट कसरी गर्ने त्यो पनि हामीले सोचेर अगाडि बढ्नुपर्छ। त्यसका त्यतापट्टि चाहिँ हामी योजना बनाएर अगाडि बढ्छौँ। अहिले हामीले भनेका छौँ बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। एकैचोटि फेरि दुर्घटना हुने गरी अगाडि बढ्दाखेरि दुर्घटना पनि हुनसक्छ होइन। त्यसो ऐन कानुन बनाउनेदेखि भएकालाई चाहिँ नि कसरी नबाजिने गरिकन र अहिले अपुरो के छ त्यो नयाँ कसरी बनाउने हो त्यो विज्ञहरूसँग सल्लाह पनि गर्नु छ। हामीले त राजनीतिक कर्मीले एउटा भिजन दिने हो, अहिले भएका कर्मचारी मित्रहरूले त्यसलाई कसरी अगाडि बढाउने इम्प्लिमेन्ट त उहाँहरूले गर्ने हो नि त। त्यही त मैले अब तपाईँसँग मतदाताले के अपेक्षा गर्ने भयो भन्दा एउटा बुढी हजुरआमा नेवार समुदायको छ त जुनसुकै समय उहाँले मेरो काठमाडौँ यस्तो थियो आज यस्तो भयो भनिराख्दाखेरि त्यस्तो खालको झझल्को आउने स्थानमा पुर्याउनु पर्यो। यता स्मार्ट सिटी भनिरहँदाखेरि पनि अत्याधुनिक सहर हेरेर नेपालमा आएका छन् मान्छेहरू, युवा हुन् जोसुकै हुन्, विदेश गएका छन्, पहिले जस्तो विदेश एक्सेस नभएको होइन, देखा यस्तो मौका किन हुँदैन भन्ने खालको परिवर्तनको महसुस त हुन्छ। हेर्नुहोस् त्यो समय चाहिँ लाग्छ, त्यो सबै त्यस्तो किसिमको होइन। हिजो हामी घर घरमा कसैले घरमा चुलो नबाल्ने कोही पनि थिएन हो। बिस्तारै मट्टियलले त्यसको ठाउँ लियो, मट्टियलपछि अब ग्यासले लियो। सुरुमा ग्यासमा ल्याउँदाखेरि धेरै विरोध पनि भए, ग्यास सिलिन्डर पड्क्यो भने के हुन्छ सुरुको थियो नि त। अब हेर्नुहोस् यहाँ महानगरभित्र मात्र होइन कुनै पनि दुर्गम ठाउँमा गयो भने त्यहाँ ग्यास सिलिन्डर पाइन्छ, दाउरा बाले कमै मात्र पाइन्छ। अरू प्रयोजनको लागि चाहिँ घरको घरायसी कामको लागि ग्यास है, सजिलो पनि छ, धुलो धुवा पनि नआउने र भाँडा माझ्दा पनि सजिलो हुने। त्यस्तो चाहिँ प्रविधि त समयक्रममा विकास हुँदै जान्छ, त्यो त हामीले बुझाउनै जाने हो। हिजो जे जस्तो छ त्यस्तै हुन सक्दैन। जस्तै हिजो हाम्रो घरको संरचना हेर्नु पनि त्यस्तै छ, झ्यालको संरचना त्यस्तै छ। चोकहरू हिजो थिए, हिजो नाली थिएन, ढलको पाइप थिएन, तर सागाल भनेर घरको 4-5 घरको बिचमा हुन्थ्यो। त्यो बेला चाहिँ सबै कुहिने सामान सबै त्यहीँ फाल्थ्यो, पछि मल बनाएर खेतमा लग्थ्यो। अहिले जे जति सबै सडकमा आउने भए, चाउचाउ खाउनुहोस्, चक्लेट खानुहोस्, सबै सडकमा होइन। पहिला त्यस्तो केही पनि सडकमा आउने थिएन नि त, प्लास्टिक थिएन, पेपरहरू थिएन, के त्यस्तो हुन्थ्यो, सबै सागलमा फाल्थ्यो, मल बन्थ्यो, खेतमा जान्थ्यो, सडक सफा थियो, घरको बिचमा नदेखिने पाटो चाहिँ फोहोर हुन्थ्यो। तर अहिले चाहिँ घर आँगन चाहिँ सफा, तर सडक चाहिँ फोहोर हुने गरिरहेको छ। यसलाई व्यवस्थापन गर्ने अब हामी गर्छौँ, त्यसको कार्यविधि बनाएर कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ। जस्तै अब तपाईँहरूलाई कस्तो कस्तो किसिमको सहयोगी हातहरू चाहिन्छ अगाडि बढ्नको लागि? हामी यहाँ छलफल गरिसक्यौँ, विगत लामो समय जनप्रतिनिधिविहीन भएको अवस्थालाई पन्छाएर सङ्घलाएर अगाडि बढ्नको लागि पहिलो पाइला टेक्नको लागि पनि केही कामहरू जुन आवश्यक छ त्यो हुन जरुरी छ भने अब तपाईँहरूलाई कस्तो कस्तो किसिमको हातहरूको सहयोग चाहिन्छ? यो त अथवा आफ्नै तपाईँहरूलाई नै सक्षम सबलीकरण गर्नको लागि के चाहिन्छ? एकदमै यो विषयमा त मैले त धेरै अगाडिदेखि नै जित्दै गर्दाखेरि आफ्नो मत आउँदै गर्दाखेरि यताको अर्को पार्ट त एकदम एउटा ठुलो महानगरपालिका होइन, यो त हाम्रो काँधमा ठुलो जिम्मेवारी दिएको छ नि त जनताले। त्यस कारण यसमा त आफ्नो मत आउँदै गर्दाखेरि अब म हारिँदैन भनेर सोच्दै गर्दाखेरि अब चाहिँ एउटा टिम होइन, हाम्रो हातहरू अब हामीलाई सहयोगको आवश्यकता छ। हेर्नुहोस् महानगरपालिका मेयर साहेबले र मैले मात्र गरेर जित्ने कुरा, यो महानगरपालिका बन्ने कुरा होइन।
यो 32 वडाका वडा अध्यक्ष मात्र बनाएर पनि बन्ने कुरा पनि होइन। यसमा त्यसकारण चाहिँ यो महानगरपालिकाभित्र थुप्रै विज्ञहरू पनि हुनुहुन्छ। हामी सरसल्लाह गरेर यसभित्र चाहिँ पुख्त रूपमा एउटा आफ्नो एउटा टिम बनाएर होइन कसरी चाहिँ अगाडि बढाउने, महानगरपालिकालाई अझ महानगरपालिका बनाउने भने एउटा टिम त सहयोगी साथीहरू जस्तै किशोर दाईहरू जस्तो उहाँहरू साथीहरू चाहिँ हामीलाई आवश्यकता त अत्यन्त छ। अनि तपाईँहरूलाई सबलीकरण गर्नको लागि के आवश्यक छ? किनकि कुनै पनि मान्छे स्वयं सिद्ध जन्मेर जानेर आएको हुँदैन। अनि त्यसमा चाहिँ हामी नयाँ संविधान बमोजिमको नयाँ व्यवस्थामा टेकेर स्थानीय तह भनेर हामी गइरहेछौँ भने यसको बुझाइको लागि तपाईँहरूको नेतृत्वलाई सबल बनाउनको लागि कस्ता किसिमको आवश्यकता पर्छ? होइन, यो त आवश्यकता छ नि। अब हामीले सबै बुझेर पुख्त भएर आएको होइन होइन, हामी जितेर आइसक्यौँ। अब हामीलाई चाहिँ सायद उहाँले पनि थाहा पाइसक्नु होला 25, 26, 27 गते एउटा 3 दिनको एउटा ट्रेनिङहरू पनि छ। हामीले त्यो सिक्नु आवश्यकता छ। त्यहाँ बसेर 24 घन्टा त्यहाँ बसेर हाम्रो दिमागमा त्यहाँबाट लिएर महानगरपालिका चलाउनु छ। यस्तै चिजहरू चाहिँ प्रशिक्षणहरू चाहिँ हामीलाई आवश्यकता छ। यो प्रशिक्षण जल्दी हामीले लिनुपर्ने र अब एक त म न्यायिकमा पनि पढेको छु, लयरहरूलाई राखेर होइन कसरी अब म ल नै पढे तापनि सबै कुरा पहिलाको जस्तो अहिले छैन, धेरै कुराहरू फरक भइसकेको छ। त्यसैले यस्तै न्यायिक प्रविधिका कानुनविदहरूलाई पनि राखेर मैले प्रशिक्षण लिनु एकदम जरुरी छ। राजनीतिक कर्मीले सबै हामीले गर्ने हुँदैन। हामी विज्ञ समूह हिजो पनि भनेको थियौँ, जति भिजन ल्याउने त्यसो विज्ञ समूह पछाडि हुन्छ। पर्दा पछाडिको एउटा थिङ्क ट्याङ्क हुन्छ, उनीहरूले चाहिँ एउटा भिजन हामी बनाउँछ। हामी यसो गरौँ भने त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने उहाँले बनाउँछ। हामी विज्ञ समूहसँग परामर्श गर्छौँ। चाहिँ कानुन बनाउन पनि चाहिए सबैभन्दा। त्यसो राजस्व परिचालनको सम्बन्ध त्यहाँ भएका महानगरपालिकाले गरिरहेका साथीहरू छन्। अझ उहाँहरू पनि दक्ष अनुभवी विज्ञहरूसँग पनि हामी परामर्श गर्छौँ। त्यो सबै अहिले महानगरलाई जुन किसिमको हामीले घोषणापत्र प्रतिबद्धता जाहेर गऱ्यौँ त्यो कसरी इम्प्लिमेन्ट गर्ने हो, त्यो विज्ञ समूह मोनोरेल मेट्रो रेल त्यो हामीले मात्र गर्ने होइन, त्यो टिमवर्क हो। त्यसमा राज्य संयन्त्र सबै इन्भल्भ छ। मैले जानकारी पाएअनुसार नेपाल सरकारले पनि अध्ययन गरिसकेको, महानगरपालिकाले पनि अध्ययन गरिसकेको र सहयोगी संस्थाहरूले पनि हात बढाउन अगाडि बढिसकेको। हामीले काम पाऊँ, हामीलाई जिम्मा दिनुहोस् भनेर अध्ययन पनि गरिसकेको हुनाले त्यो काम हुन्छ भनेर मेरो हो। त्यो हामीले आफैले मात्र बोलेको होइन, त्यो विज्ञहरूले मैले सोद्धाखेरि पनि नेपाल सरकारका जिम्मेवार निकायबाट र महानगरपालिकाको टिमले पनि अध्ययन गरेछ र 2-3 त मलाई सम्पर्क गरेर पनि आइसके। हामीले अध्ययन गरिरहेको छौँ, अध्ययन रिपोर्ट तपाईँसँग दिन्छु भनेर आइरहेको छ। भन्दाखेरि अध्ययन त धेरैले गरिसकेका रहेछन् नि। रिङ रोडमा कमसे मोनोरेल चलाउन सकिन्छ भनेर त्यो विज्ञ समूह हामी रहन्छ। त्यो धेरै अहिले नै यो भन्ने नभनौँ, चाहिने जति को छ आवश्यकता सबैसँग लिन सकिन्छ। त्यसको लागि पार्टी विशेषको हुनुपर्छ। नेपाल सरकार चाहिँ उहाँहरूसँग पनि लिन सक्छौँ। छ नि नेपाल सरकारमा योग्य सक्षम थुप्रै छन्। उहाँहरूको काम पनि स्थानीय सरकारलाई सफल बनाउनु। एउटा शङ्काको प्रश्न चाहिँ गरिहाल्छु। तपाईँहरूलाई विगतको राजनीतिक प्रवृत्ति जसले गर्दा हामी समस्यामा पर्यौँ र आजसम्म पनि हामी लाग्छ बेलालाई उम्किन सकेका छैनौँ कि जस्तो लाग्छ, त्यसले गाँच्ने कतिको सम्भावना छ तपाईँहरू दुवैजनालाई? अब आफै पनि म राजनीतिक कर्मी लामो समय भएँ। जस्तो अघि यहाँ युवाको प्रश्न आयो, 49 सालमा म जित्दाखेरि युवा नै थिएँ, उहाँ पनि 54 सालमा वडा सदस्यमा जित्नु युवा नै थियो। त्यो बिचको पिरियडले तेरो अहिले पनि मलाई लाग्छ युवा नै जस्तो। मभन्दा पार्टीमा सिनियर नेताहरू थुप्रै छन्, उहाँहरूको अगाडि म युवा नै भएँ। मभन्दा पछि राजनीति गर्ने होला अलिकति म बुढो जस्तो देखियो। त्यो दुवैको संयोजन नै हो होइन। मभन्दा धेरै सिनियर नेताहरू पार्टीमा छन्, उहाँहरूको लागि म युवा। अहिले पनि हेरेर यो बच्चा जस्तै देखिन्छ उनीहरूको लागि। अनि भर्खर पछि लागेकाहरूले यो त बुढो भइसक्यो हाम्रो पालो कहिले भने जस्तै त्यो स्वाभाविक प्रक्रिया नै हो। त्यस कारण यस समूहले मात्र सबै होइन। राजनीतिक दलहरूमा अहिले देखिएको विगतको प्रवृत्तिहरूले त्यो प्रविधि भने म आफै पनि त्यहाँ अहिले पहिलो व्यक्ति हो। त्यहाँको नेतृत्व अहिले मलाई जिम्मा दिएको छ। उपप्रमुख नैछ उहाँको सहयोगी उहाँले गर्नुपर्ने छ। अहिले भनेको छ किशोरजी लगायत अरू सबै पार्टीहरू पनि छन्। त्यहाँ माओवादी त शक्तिशाली पार्टी नै छ। अहिले मैले त उहाँलाई लागेको छ उहाँको सङ्गठन कसरी चलाएको छ मलाई ज्ञान छैन। एक्चुअली उहाँहरूसँग बसेर सल्लाह गरिरहन्छु रन्जुजीको पार्टी कसरी चलिरहेको छ। हाम्रो चाहिँ अब शाखा कमिटीबाट वर्षौँदेखि काम गरिरहेका छौँ, तर उहाँहरूको त्यस्तो सञ्जाल छ कि छैन त्यो पनि थाहा छैन। त्यो मैले बुझ्नै बाँकी छ कि मलाई आश्चर्य पनि लागिरहेको छ। चुनाव अगाडि उहाँहरूको सामु बोल्दाखेरि उहाँले त्यति मत लग्ला भनेर मैले सोचेको थिएन। अब त प्रमाणित भइसक्यो। हिजो अनुमान थियो, अब यथार्थमा आइसकेपछि अब त्यो मलाई खुल्डोले पनि लागेको छ। कसरी त्यो मत उहाँले पाउनु भयो, कसरी हाम्रो मत चाहिँ उतातिर गयो। म आफैले पनि देखेको छु, कतिपय ठाउँमा हेरेको छु 6वटा सूर्यमा लागेको छ, एउटा चाहिँ नि अर्कोतिर, या त 5वटा सूर्यमा 2टा छैन अर्कोतिर गएको देखिन्छ। त्यस्तै रुखमा गएको छ एउटा र 2टा अर्को ठाउँमा गएको छ भन्दाखेरि छानी त्यहाँ भोट हालेछ मतदाताले। यो पछि ऊ पछि भने छैन।
सबैतिर गाईतिर हालेको भोट पनि त्यसरी गएको देखिन्छ, हँसी अठौलो राखेको भोट पनि त्यसरी गएको देखिन्छ भने सबै पार्टीका मान्छेले उता पनि भोट हालेका रहेछन्, छानी हालेका रहेछन्। वाला उनीहरूको पनि केही अपेक्षा होला, अब त्यो अपेक्षालाई पनि अनुमान गर्नु पऱ्यो। यथार्थ के हो त थाहा छैन। उहाँहरूले सँग सोधेर मैले छलफल गर्छु भने थियो, म हिजो पनि यथार्थ भने उहाँले अगाडि नै भनेको थिएँ तपाईँले त्यति मत पाउनुहुन्न होला, प्रतिस्पर्धा कोसँग हुन नेपाल काङ्ग्रेससँगै हो भनेर भनेको थिएँ। त्यो लुकाउनु पर्ने केही भएन, हिजो जे भनेका थियौँ। तर अहिले स्थानीय सरकारमा चाहिँ नि हिजोको राजनीतिक प्रविधि केन्द्रमा जो छ त्यो तल चाहिँ नआओस्, त्यो केन्द्रमै रहोस्। त्यो अहिले तपाईँले सुरुमै भन्नुभयो भरतपुरको अहिले संसदको कुरा भयो, त्यस्तो स्थिति यहाँ स्थानीय सरकारमा नदेखियोस्। त्यो भयो भने स्थानीय सरकारले हिजो बोलेका कसै पनि जनताको बिचमा बोली पुरा नहुन सक्छ। मेरो मात्र होइन, कसैको पनि पुरा नहुन सक्छ। के त्यो पक्ष प्रतिपक्ष भयो, सफल असफल बनाउने, एकजना अगाडि बढ्नु अर्कोले तान्ने भयो भने अगाडि बढ्नु खोज्यो अगाडि बढ्नु, नतान्ने व्यक्ति ऊ पनि अगाडि बढ्न सक्दैन। मैले भने अरू अहिलेको जनता फेरि हिसाब गरेर बस्छ, यो बेलामा यो बोलेको थियो, यो बेलामा यो भनेको थियो, यसो गरेर भन्नु सबै म्याथमेटिकल्ली हिसाब गरेर बस्छ नि त। किशोरजी, उहाँहरूलाई राजनीतिक जुन छ प्रवृत्ति त्यसले गाँच्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? एकदमै ज्यादा छ। र अहिलेको यो राजनीतिक प्रवृत्ति झन् बिग्रिँदो छ, हामीले देखिरहेका छौँ नि। राजनीतिको जुन नाङ्गो नाच हामीले देखिरहेका छौँ, आजभोलि देखिरहेका छौँ, त्यो प्रवृत्तिले उहाँहरूलाई गाँच्ने सम्भावना एकदमै ज्यादा छ। तर मलाई एउटा के विश्वास अथवा आशा छ भने विद्यार्थी जस्तो, हरिप्रभाजी जस्तो एउटा चाहिँ एकदमै जुझारु, एउटा कर्मठ जुन उहाँहरू चाहिँ त्यो पार्टीका कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले यो खराब प्रवृत्तिबाट आफूलाई अलग राखेर महानगरवासीलाई केन्द्रबिन्दुमा राखेर उहाँले निर्णय गर्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ र त्यो प्रवृत्तिबाट उहाँहरू अलिकति टाढा हुन सक्नुहुन्छ। तर त्यो केन्द्रको र यो जुन पार्टीगत जुन त्यो पुरानो दलहरूको जुन प्रवृत्तिबाट उहाँहरूलाई चाहिँ पटक उहाँलाई चाहिँ थ्रेट चाहिँ आइरहन्छ। तर उहाँहरूलाई निरन्तर दबाब चाहिँ हामी दिइरहन्छौँ। अहिले जुन किसिमको हामीले चाहिँ मत पाएका छौँ, त्यो मतबाट उहाँलाई चाहिँ हामीले दबाब चाहिँ सृजना गरिसकेका छौँ र त्यो कुरा, त्यो दबाब आगामी चुनावहरूमा पनि त्यो देखिनेछ। र यदि उहाँहरू आफू सुध्रिनु भयो, पार्टीलाई उहाँले चाहिँ यसको पुनर्गठन गर्नुभयो, प्रवृत्तिमा सुधार गर्नुभयो भने अझ अगाडि राम्रै भएर जान्छ। यदि गर्नु भएन भने चाहिँ हामीले कस्ता यहाँ राजनीतिक शक्तिलाई त परास्त गऱ्यौँ भनेदेखि अहिलेका पुराना दललाई परास्त गरेर हामीले नयाँ शक्ति ल्याउन त कुनै गाह्रै छैन नि। काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित हुनुभएका मेयर उपमेयरलाई हामीले केही समय दिनै पर्छ। किशोरजीकै भनाइलाई मान्ने हो भने 1 वर्षको समय दिनै पर्छ काम गरेर देखाउनको लागि। र उहाँहरूले जसरी आज कुरा गर्नुभएको छ, हामी सबै पक्षलाई समेटेर अगाडि बढ्छौँ र देखिने परिणाम ल्याउँछौँ भन्नुभएको छ, त्यसमा अहिलेको मितिमा र अहिलेको समयमा कुरा गर्दा विश्वास गर्नै पर्ने हुन्छ। परिणाम चाहिँ कामले देखाउनेछ, उहाँहरू कसरी अगाडि बढ्नुहुनेछ। विगतको राजनीतिक शक्तिको जुन बोकेर बस्नुभएको छ त्यसमा वैकल्पिक शक्ति पनि उदाएको किशोरजीहरू विश्वास गरिराख्नु भएको छ भने तपाईँ मतदाताले पनि केही सोचेर उहाँहरूलाई मत दिनुभएको होला। आजको सम्वादमा हामीले महानगर सपना र महानगर सपनालाई पूरा गर्नको लागि नेतृत्वमा आउनुभएका व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। हस्त आजलाई सम्वाद यति नै।